हेलो एभ्रिवान, बिन्दाको भान्सामा तपाईहरुलाई स्वागत छ। आज हामी स्पाइसी गिलो चटपटे बनाउँछौं। यसलाई बनाउन सजिलो छ, साथै एकदमै मिठो हुन्छ। हामीले घरमा यसरी बनाएको चटपटे पनि। यसलाई बनाउनको लागि सुरुमा त हामीले गिलो चटपटेको लागि सस तयारी गर्छौं। त्यसको लागि मैले एउटा प्यानमा 1 कप पानीलाई तताएँ र तातो पानीमा हामीले 2 चम्चा बेसनलाई राखेर मजाले घोल्छौं। मैले 2 चम्चा जति बेसनलाई मजाले घोलेर बनाएकी छु। हामीले चाहिँ यसलाई मजाले चलाइरहनु पर्छ, फिटिरहनु पर्छ, नत्र भने यो यसको लम्स बस्छ, डल्लो डल्लो बस्छ, त्यसरी हाम्रो मिठो हुँदैन सस। हामीले सकेसम्म अझ यसलाई बाहिर नै एउटा कपमा बेसनलाई घोलेर पकाउन पनि सक्छौं। भिडियोमा देखाए जस्तै मजाले चलाएर हामीले पकाउनु पर्छ। यदि तपाईहरुसँग बेसन छैन भने यसको साटोमा मैदा पनि राख्न सक्नुहुन्छ। तर मैदा भन्दा बेसनले अझ मिठो हुन्छ चटपटे गिलो चटपटे। लो फ्लेममा हामीले यसले नै चलाएर पकाउँछौं, मजाले चलाएर। र अलि बाक्लो भएको जस्तो लाग्छ भने यसमा हामीले पानीलाई राख्नुपर्छ। र मैले एकदमै थोरै फुड कलरलाई राखेँ, ओरेन्ज फुड कलर। र यसलाई राखेर पनि हामी मिक्स गरिदिन्छौँ। त्यसैगरी मैले मरिचलाई पनि पिसेर राखेँ। त्यसैगरी मैले चाट मसला राखेँ, स्वादको लागि एकदमै थोरै राखेँ। र हामीले यसलाई मजाले मिक्स गर्छौं। लगभग हाम्रो यो सस तयारी भइसकेको छ। हाम्रो सस तयारी भयो। भिडियोमा देखाए जस्तै गरेर चलाउँदै हामीले पकाउनु पर्छ। हाम्रो 3 मिनेट जतिमा हाम्रो सस तयार भइसकेको छ। यो अलिकति बाक्लो भएको छ, यसमा हामीले थोरै पानी राख्छौं। र मैले नुन पनि लास्टमा अलिकति नुन राखेँ स्वाद अनुसार। यसलाई हामीले एउटा अब कपमा निकालेर राख्छौं। अहिले हामीले चटपट बनाउँदा यसलाई राख्छौं। र अब मैले चटपट बनाउनको लागि प्याजहरू काटेर राखेकी छु। मसिनो गरी प्याजलाई काटेर राखेँ चटपटको लागि। त्यसैगरी हरियो धनिया, प्याज भइहाल्यो। त्यसपछि मसिनो गरी काटेकै काँक्रो अनि बन्दालाई पनि काटेर राखेकी छु मैले। र त्यसैगरी बोइल गरेर मसिनो गरी काटेको आलु, त्यसैगरी हरियो खुर्सानी, चनालाई भिजाएर र टमाटरलाई काटेर राखेकी छु। र मैले चिप्स पनि लिएकी छु र भुजा, अनि मैले 2 पोका चाउचाउ लिएकी छु। त्यसैगरी वाइ चाउचाउ र चाट मसला पनि लिएकी छु। यो चाहिँ मैले घरमै बनाएको चटपट मसला हो। यसको रेसिपी पनि म छिटै राख्ने छु। अब हामी चटपट बनाउनतिर लागौं। त्यसको लागि अघिको हामीले तयार बनाएको सबै सब्जीहरू राख्छौं। त्यसैगरी भेजेसहरू, त्यसैगरी भुजालाई पनि राखेँ।
त्यसै गरी मैले चाउचाउलाई पनि राखेँ र चिप्सलाई पनि राखेँ। त्यसै गरी म 2 चम्चा जति चटपट मसलालाई पनि राख्छु। हामीले चाट मसला पनि राख्यौँ 1 चम्चा। र मैले अमिलोको लागि चुकलाई थोरै पानी राखेर चलाएर राखेकी छु। तपाईहरुले त्यसको साटो लेमन राख्न सक्नुहुन्छ। त्यसै गरी स्वाद अनुसार नुनलाई राखे। र चाउचाउको सुप राखेर मैले अब अघि बनाएको ससलाई राखेँ। यो सस चाहिँ हामीले सबै राख्छौँ। अब हामी मजाले मिक्स गर्छौँ यसलाई। मजाले चलाएर मजाले मिक्स गर्छौँ चटपटलाई, सबै मसला सबै ठाउँमा लाग्ने गरेर। र हाम्रो चटपट तयारी भइसकेको छ र यसरी प्लेटमा राखेर हामीले खाएका छौँ। र यसरी बनाएको चटपट एकदमै मिठो हुन्छ। तपाईहरु पनि यसरी नै बनाएर खानु होला।